नमस्कार, म पुनः उपस्थित भएको छु। बत्तीको कारणले गर्दाखेरि थोरै समस्या भयो, त्यसको लागि म माफी चाहन्छु। र मैले चाहिँ यो आज लाइभ गर्न खोजेको, फेसबुक लाइभ गर्न खोजेको र युट्युब लाइभ गर्न खोजेको चाहिँ 2078 सालको अर्थतन्त्रको सम्बन्धमा हो। कस्तो रह्यो त 2078 सालको अर्थतन्त्र भनेर एउटा सबैसँग आइडिया सेयर गरौँ भनेर। र सर्वप्रथम म 2078 साल सिद्धिनै लाग्दा र 79 साल सुरुवात हुँदाखेरि म चाहिँ नयाँ वर्षको सबैमा शुभकामना दिन चाहन्छु। र मैले यहाँ विशेष गरेर यो 78 सालको अर्थतन्त्र कस्तो रह्यो र 78 सालको अर्थतन्त्रमा बिचमा केही चाहिँ अर्थव्यवस्थामा, हाम्रो अर्थव्यवस्थामा केही अलिकति बढी असर गर्ने खालका केही प्रक्रियाहरू भए, केही घटनाहरू भए, ती घटनाहरूको बारेमा सामान्यतया तिनीहरूको पनि थोरै जानकारी दिन्छु। जस्तै बजेटका कुरा, त्यसै गरिकन चाहिँ यो बेमौसमी चाहिँ वर्षाले धान बालीमा पुर्याएको असर, जसले गर्दा अर्थतन्त्रमा पारेको असर, त्यस्तै रुस युक्रेनको युद्ध र अर्को चाहिँ अलि धेरै चर्चामा रहेको चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ श्रीलङ्काको अर्थतन्त्रसँग जोडेर पनि हाम्रो अर्थतन्त्र कस्तो रह्यो त, अथवा साँच्चै हाम्रो अर्थतन्त्र श्रीलङ्का जस्तै हुन लागेको हो त, त्यो विषय एउटा। र अन्तिममा अर्थतन्त्रमा देखेका समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत अनुभवमा जति सम्भव भयो त्यो दिने कोसिस गर्नेछु। र हामीले हरेक पटकमा समस्याहरू मात्रै निकाल्यौँ, यो समस्या छ, यस्तो छ भनेर, तर त्यसको समाधान नखोजेको हुनाले मैले मेरो तर्फबाट जति सकेँ मैले कोसिस गरेको छु। अब सबैभन्दा पहिला त 78 सालको अर्थतन्त्रको परिदृश्यहरू कस्ता रहे त भनेर मैले सुरु गर्न चाहेँ। र कहीँ तथ्याङ्कहरू चाहिँ 78 सालभन्दा अलिकति अगाडिबाट पनि आउँछन्, किनभने तिनीहरूको चाहिँ निरन्तरता हुने हुनाले मैले त्यसलाई पनि केही जोड्न खोजेको छु। जस्तै 2078 सालको सुरुमा कोरोनाका कारणले हाम्रो आर्थिक वृद्धि दर चाहिँ ऋणात्मक भयो, यो हामी सबैलाई थाहा छ सुरुवाती अवस्थामा। र असार मसान्तसम्म आइपुग्दा राजस्व सङ्कलनतिर हेर्ने हो भने चाहिँ लगभग हामीले 90% चाहिँ राजस्व सङ्कलन गर्न सकेको अवस्था चाहिँ हो, त्यतिखेरको तथ्याङ्कले देखाउँछ। र विदेशी मुद्रा सञ्चितको हिसाबमा जाँदाखेरि 78 सालको असार मसान्तमा जाँदा 10.2 महिना बराबरको विदेशी वस्तु तथा सेवा खरिद गर्न पुग्ने विदेशी मुद्राको सञ्चित हामीसँग रहेको अवस्था थियो। त्यस्तै गरिकन तपाईँको हाम्रो रेमिटेन्स, जस विप्रेषण आप्रवाह चाहिँ यो हेर्दाखेरि के देखिन्छ भने त्यो 77-78 को 11 महिनामा हेर्दाखेरि चाहिँ 8 खर्ब 71 अर्ब प्राप्त भएको थियो। यो चाहिँ अघिल्लो वर्षको त्यही समयकोसँग तुलना गर्दा चाहिँ 9.8%ले बढी देखिन्छ। त्यसै गरी वैदेशिक ऋणतिर जाने हो भने हामीले हाम्रो वैदेशिक ऋण चाहिँ कति पुगेछ त 78 सालमा भन्दाखेरि 78 सालको असार मसान्तमा चाहिँ हाम्रो वैदेशिक ऋण चाहिँ 17 खर्ब 29 अर्ब हामीले चाहिँ ऋण तिर्न बाँकी रहेछ भने अहिलेको चाहिँ नेपालको तिर्न बाँकी सार्वजनिक ऋण भने 18 खर्ब 54 अर्ब रुपियाँ पुगेको छ। पछिल्लो एक वर्षको अवधिमा यो ऋण 6.10%ले वृद्धि भएको हो। यो वृद्धि भएको देखिन्छ। अब यसमा चाहिँ धेरै साथीहरूको के छ भने अत्यन्तै धेरै ऋण लियो कि अथवा हाम्रो चाहिँ श्रीलङ्का नै हुने हो कि भन्ने छ। सामान्यतया चाहिँ हाम्रा जस्ता देशहरूले अलिक स्थिर सरकार भएको बेलामा यो यति जुन ऋण छ यो चाहिँ यो 42-43% जुन जिडिपीको छ, यो त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ होइन। तर अत्यन्तै धेरै लिँदाखेरि फेरि अलिक घातक हुन्छ। हामीले तिर्न नसक्ने अवस्था आउँदाखेरि चाहिँ सोच्ने बेला चाहिँ हुन थालेको जस्तो लाग्यो मलाई। त्यसै गरी अहिले पछिल्लो अवस्थामा हेर्नुभयो भने चाहिँ तपाईँले 129 अर्ब बराबरको वैदेशिक ऋण तथा अनुदान पनि यो समयमा अहिले भर्खरै सरकारले चाहिँ परिचालन गरेको देखिन्छ। 129 अर्ब बराबरको चाहिँ वैदेशिक ऋण। अब यो आर्थिक वर्षको अन्त्यसम्ममा अथवा तपाईँले हेर्नुहुन्छ भने अस्तिको 78 सालको जुन हाम्रो 77-78 को अन्तिम थियो त्यो अवस्थासम्मको म वर्णन गर्दैछु। त्यो सम्मको आउँदाखेरि चाहिँ 750 स्थानीय तहमा बैंकका शाखाहरू पुगेको अवस्था थियो भने नागरिकको बिमामा पहुँच चाहिँ वैदेशिक रोजगारीमा जाने कामदार सहित 27% मान्छेहरूले चाहिँ बिमा 27% मान्छेहरूसँग चाहिँ बिमा पुगेको देखिन्छ। त्यो बेलाको मैले 77-78 को असार मसान्तसम्मको भन्दैछु। अब यसपछि अलिकति मैले थोरै चाहिँ यहाँ नेरी गरिबीको कुरा जोड्न खोजेँ। गरिबीको कुरा जोड्दा चाहिँ अलिकति अगाडिबाट ल्याउँदाखेरि सहज होला जस्तो लागेर मैले 74-75 मा 18.7% मा रहेको गरिबी 76-77 मा घटेर 16.6% हुन पुगेको देखिन्छ। तर कोरोनाको कारणले गर्दा फेरि यो वर्ष चाहिँ
सुरुमा नै अथवा 77-78 नसिद्धिँदा नै फेरि 12 लाख मानिसहरू चाहिँ गरिबीको रेखा मुनि पुगेको देखिन्छ र कोभिडले लगातार चाहिँ अझ गरिबहरू बढ्दै गएको अवस्था चाहिँ कोरोनाको कारणले अहिलेसम्म चाहिँ त्यो अवस्था देखिन्छ। अब प्रति व्यक्ति आयतिर हेर्ने हो भने हाम्रो चाहिँ सुरुवातमा नै अथवा यो 77-78 को सुरुमा नै 1191 अमेरिकी डलर पुग्ने चाहिँ अनुमान गरिएको छ प्रति व्यक्ति आयको हिसाबमा। अब अलिकति 78 असार मसान्तसम्मको अवस्था हेर्दा चाहिँ शहरी जनसङ्ख्या, आधारभूत खानेपानी, विद्युत उपभोग गर्ने सङ्ख्या, उद्योगको योगदान, कृषिको अवस्था, शिक्षित जनसङ्ख्याका हिसाबले हाम्रो अर्थतन्त्र सुधारोन्मुख नै देखिन्छ। जुन अहिलेसम्म पनि त्यो चाहिँ सुधारोन्मुख नै छन्। यी क्षेत्रहरू चाहिँ कहीँ यी जस्तै कृषि जस्ता क्षेत्रहरू, उद्योगहरूमा कोरोनाले असर पारिरहेको भए पनि यसलाई चाहिँ फेरि पुनः लयमा फर्किने अवस्थामा चाहिँ अहिले पनि देखिन्छ भने सन् 2026 सम्म विकासशील अर्थतन्त्र भएको मुलुकमा प्रवेश गर्नको लागि दुईवटा अवस्था पुरा भएको र खाली प्रति व्यक्ति आएको अवस्था मात्र कमजोर रहेको तथ्याङ्कले देखाउँछ। मैले भर्खरै पनि निवेदन गरेँ 1191 अमेरिकी डलर चाहिँ हाम्रो चाहिँ अहिलेको हाम्रो प्रति व्यक्ति आयो भने 1222 अमेरिकी डलर पुग्नुपर्छ भनेको छ, जुन अलिकतिले हाम्रो भेटेको अवस्था छैन। अब असार मसान्तसम्म आइपुग्दा अब मूल्य वृद्धिको कुरा गरौँ। मैले फेरि पनि अस्ति असार मसान्तको कुरा गर्दैछु। त्यो बेलामा चाहिँ मूल्य वृद्धि 3.5% को हाराहारीमा थियो। बजारमा तरलता र ब्याज दर भने सामान्य अवस्थामै थियो, तर व्यापार घाटा भने बढ्दो अवस्थामा नै थियो। असार मसान्तमा नै सम्म आउँदा पनि यो व्यापार घाटा चाहिँ निरन्तर बढ्दो अवस्थामै थियो, किनभने हामीलाई हाम्रो अर्थतन्त्रलाई सधैँभरि दुःख दिइरहने, गरिबीतिर लगिरहने, हामीलाई हाउगुजी देखाइरहने चाहिँ यो व्यापार घाटा हो एउटा। त्यसकारण यो व्यापार घाटा चाहिँ त्यो बेलामा नै बढ्दो अवस्थामा थियो र जुन 3.5% को मूल्य वृद्धि छ, सामान्यतया कोरोनाको अवस्थामा बजार अलिक कम चलायमान हुनाले पनि अलिकति मूल्य वृद्धि चाहिँ कमजोरै हुन्छ र हामी कहाँ पनि त्यो अवस्था थियो। अब म आएँ साउनबाट। अब यो आर्थिक वर्ष पनि दुई भागमा जान्छ, एउटा असार मसान्त, त्यसपछि साउनबाट अर्को। त्यसले गर्दा अघिल्लो अलिकति 78 सालमा चाहिँ दुईटा आर्थिक वर्ष आधा आधी छुने हुनाले मैले 78 साललाई वर्णन गर्दा 78 असार मसान्त र साउनदेखि यताको दुई भाग लगाएर चाहिँ विभाजन गरेको छु। अब साउनबाट नयाँ आर्थिक वर्षको सुरुवातसँगै सरकार पनि परिवर्तन भएको हो, यो हामी सबैलाई थाहा भएकै कुरा हो। नयाँ सरकार आएपछि पुरानो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्न नयाँ विधेयक आयो र पुरानो बजेटमा 77 बुँदा परिवर्तन गरियो। जुन नयाँ विधेयक आयो परिवर्तन गर्ने विधेयक, त्यसमा चाहिँ 77 बुँदामा परिवर्तन गरेको देखिन्छ। यो प्रतिस्थापन विधेयकलाई संसदबाट सरकारले समयमा पास गर्न नसक्दा नेपालमा बजेटको 70 वर्ष इतिहासमा पहिलो पटक बजेट शून्यता, जसलाई हामीले बजेट होलिडे भन्छौँ, यसको सुरुवात भएको देखिन्छ, जसले गर्दा कहीँ न कहीँ आर्थिक विकासमा थोरै समस्या भएको अथवा थोरै तरलताको अभाव भएको हो कि भन्ने पनि अनुमान लगाउन चाहिँ सकिन्छ। तर त्यही मात्रै कारण चाहिँ होइन। अब नेपालको अर्थतन्त्र खालि 2078 सालमा मात्र कमजोर भएको होइन। हामीले बजारमा सुन्छौँ नि अर्थतन्त्र एकदमै कमजोर भयो, श्रीलङ्काकै बाटोमा गयो, बिग्रियो, ध्वस्त भयो भनेर। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो अर्थतन्त्र चाहिँ खालि 2078 साल लागेपछि मात्रै कमजोर भएको चाहिँ अवश्य पनि होइन। अब हामीसँग भएका अपार स्रोतहरूलाई सही ढङ्गले प्रयोग गर्न नसक्दा र जिम्मेवार आर्थिक नीति हुनुपर्नेमा हल्ला र सस्तो लोकप्रियताको आधारमा आर्थिक नीतिहरू बन्ने, आर्थिक हिसाब किताब भन्दा पनि भोटको जोड घटाउ गरेर आर्थिक नीति बन्ने र सोही अनुसार क्रियाकलाप हुने गरेकोले पनि हाम्रो अर्थतन्त्रमा आर्थिक समस्याहरू गहिरिँदै गएका हुन्। र यो तपाईँले 7 सालदेखि यता हेर्नुहुन्छ भने चाहिँ अथवा 7 सालदेखि 46 सालको एउटा आयाम र 46 सालदेखि यताको चाहिँ हामीले विश्लेषण गर्नुपर्छ, किन साह्रै लामो समय भयो भने पनि कतिपय ती इन्डेक्सहरू चाहिँ मेल खाँदैनन्। तपाईँ 46 सालदेखि यताको हेर्दाखेरि 46 सालबाट नै क्रमशः कहिलेकाहीँ चाहिँ लय समाते जस्तो गर्ने, अनि फेरि चाहिँ गरिबीतिरै धकेलिने, लय समाते जस्तो हुने, फेरि पनि गरिबीतिर धकेलिने, लगातार चाहिँ यो आउँदै जाँदाखेरिको अहिलेको अवस्था आएको चाहिँ हो। त्यसले गर्दा 78 सालमा मात्रै नभएर पहिलादेखि नै अलिकति कमजोर चाहिँ हो हाम्रो अर्थतन्त्र। अब अहिलेको हेर्ने हो भने हाल नेपालको कृषि उत्पादनमा 10 देखि 12% योगदान धान बालीले दिइरहेको अवस्थामा गत कार्तिकको पहिलो साता परेको बेमौसमी वर्षाले पाकेको धान खेतमा डुबाउँदा कुल ग्रास्त उत्पादनमा 2 देखि 3% को क्षति पुगेको देखिन्छ।
यो वर्षाले धानको कुल उत्पादनमा झन्डै 30% क्षति पुर्याएको अनुमान गरिएको छ। यसले गर्दा पनि हाम्रो खाद्यान्नको आयात बढेको र व्यापार घाटा बढ्नमा भूमिका खेलेको देखिन्छ। अब मैले अघि नै निवेदन गरेँ भने यो थोरै यो पनि एउटा चाहिँ हाम्रो अर्थतन्त्रमा अलिक दुःखद अवस्था आयो। कति जसलाई पर्यो उसले सम्झिराखेको छ, तर जसलाई परेन उसले बिर्सिसकेको अवस्था छ। तर अहिले मैले दिएको तथ्याङ्कमा चाहिँ असर यो लेभलको असर परेको देखिन्छ। र अहिले जुन हामी खाद्यान्नको आयात बढेको छ, अहिले त्यहाँ तथ्याङ्क पनि प्रस्तुत गरौँला। त्यो खाद्यान्नको आयात बढ्नुको पछाडिको र व्यापार घाटा बढ्नुको पछाडि एउटा यसले पनि भूमिका कहीँ न कहीँ खेलेको छ। किनभने यो बेलामा यति धानको क्षति भइसकिसकेपछि त त्यो पूर्ति गर्नलाई त्यो उत्पादन हामीले उपभोग गर्थ्यौँ, त्यो उपभोग गर्न नपाउँदा त्यति बराबरकै धान चामल हामीले बाहिरबाट ल्याउनु पर्दाखेरि पक्कै पनि व्यापार घाटामा कहीँ न कहीँ हामीलाई चाहिँ समस्या परेको अवस्था चाहिँ देखिन्छ। त्यसै गरी अब त्यो मैले खालि एउटा चाहिँ बेमौसमी त्यो वर्षाको कुरा गरेँ। अब अलिकति फेरि म चाहिँ राजस्व सङ्कलनतिर जान्छु। अहिलेको अवस्थामा अथवा साउनदेखि यताको राजस्व सङ्कलनको अवस्था हेर्दाखेरि चाहिँ यो चाहिँ सन्तोषजनक नै देखिन्छ। राजस्व सङ्कलन चाहिँ हाम्रो लक्ष्य अनुसारै गएको अथवा यो चाहिँ एकदम पोजिटिभ दिशातिर नै गएको अवस्था देखिन्छ राजस्व सङ्कलन चाहिँ। तर पुँजीगत खर्च चाहिँ सन्तोषजनक देखिँदैन, दुःखदायी देखिन्छ। किनभने अहिलेसम्म 25% भन्दा उकालो लागेको अवस्था चाहिँ छैन। सरकारले चाहिँ प्रति महिना 10% गर्छु भने पनि कतिपय टेक्निकल अप्ठ्यारोको कारणले गर्दा अथवा विविध कारणहरूले गर्दा चाहिँ 25% भन्दा उकालो चाहिँ अर्थतन्त्र के अरे यो पुँजीगत खर्च उकालो लागेको अवस्था चाहिँ छैन। अब अलिकति मैले पेट्रोलियम पदार्थको मूल्य वृद्धितिर पनि जान खोजेँ। किनभने यो वर्षको अर्थतन्त्रमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पनि कहीँ न कहीँ ठाउँ लिएको छ। जस्तै तपाईँ कार्तिक महिनादेखि नै यताको हेर्ने हो भने पनि कार्तिक महिनामा 133 रुपियाँ लिटरको पेट्रोल अहिले बढेर चाहिँ 160 रुपियाँ पुगेको छ। यो चाहिँ विशेष गरेर हाम्रो कारण भन्दा पनि यो अन्तर्राष्ट्रिय कारण अथवा रुस युक्रेन युद्धको कारणले गर्दाखेरि यो मूल्य वृद्धि चाहिँ लगातार चाहिँ हामी कहाँ मूल्य वृद्धि हुँदै गएको अवस्था हो। अब यसलाई कन्ट्रोल गर्ने विभिन्न मेकानिजमहरू जस्तै ट्याक्स घटाउनेदेखि लिएर विविध उपायहरू हुन सक्छन्। त्यो उपायतिर अहिले नजाउँ। तर विशेष गरेर यो चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय जगतमा तेलको मूल्य बढेको रुस युक्रेन युद्धको कारणले गर्दा त्यो चाहिँ बाछिटा हामी कहाँ पनि आइपुगेको हुनाले चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढेर 160 रुपियाँ लिटर अहिले हामीले उपभोग गरिरहेको अवस्था हो। अब जस्तै किन हामी कहाँ मूल्य वृद्धि हुन्छ त भन्दाखेरि उत्पादनमा कमी, आयातमा निर्भर अर्थतन्त्र, बजार सम्बन्धी सूचनाको अभाव, व्यवसाय गर्नेहरूमा निष्ठाको अभाव, हाम्रो देशमा लगानी बढ्न नसक्ने अवस्था, अब सरकारी अनुगमन र नियन्त्रणको अभाव मूल्य वृद्धिमा, त्यस्तै मानव संसाधन पुँजी कम हुनु, बौद्धिक पलायन हुनु, हाम्रो उत्पादन बजारसम्म पुग्न नपाउनु, जहाँ खेतमै सड्ने गल्ने उत्पादन बजारसम्म जान नपाउने तर विदेशी सामानहरू चाहिँ बजारसम्म आउने यो अवस्था हामी कहाँ छ। अनि पेट्रोलियम पदार्थको लगातार मूल्य वृद्धि, यहाँनिर म हामी कहाँ नेपालमा किन अनावश्यक मूल्य वृद्धि हुन्छ भन्ने कुरा गरिरहेको छु। अनि श्रम प्रधान उत्पादन प्रविधि बढी प्रयोग हुनु, हाम्रो चाहिँ श्रम प्रधान उत्पादन प्रविधि प्रयोग हुन्छ, श्रम महँगो हुन्छ, त्यसले गर्दाखेरि मेसिन जस्तो सहज हुँदैन मैले भन्न खोजेको। त्यस्तैमा कृषिमा आधुनिकीकरण हुन सक्नु, पुरानो तरिकाले खेती गरिन्छ जसले गर्दाखेरि कम उत्पादन हुन्छ। कम उत्पादन भएपछि हामीलाई पुग्ने खाद्यान्न बजारमा पाइँदैन, त्यसले गर्दा नपाउने बित्तिकै बाहिरबाट ल्याउँदा महँगो हुने नै भयो। अनि हामीले त्यसै गरी वन जङ्गलको दिगो प्रयोग पनि गर्न सकेका छैनौँ। हामीलाई के छ भने वन जङ्गल छुनु नै हुँदैन भन्ने छ, त्यस्तो होइन। जङ्गलमा भएका पुराना रुखहरू, बुढा भएका रुखहरू झिक्नुपर्छ र त्यहाँ चाहिँ हामीले नयाँ रुखहरू रोप्नुपर्छ। त्यसले गर्दाखेरि हामीले के गर्न सक्छौँ भने हामीले काठ प्रयोग गर्न, नेपाली नै काठ प्रयोग गर्न सक्छौँ। किनभने करोडौँको काठ हामी अहिले बाहिरबाट पनि ल्याउँछौँ, त्यो अवस्था छ। अनि त्यसै गरी कोभिडले सेवा क्षेत्रमा पारेको प्रभाव आदिको कारणले गर्दाखेरि हाल हामीले लगभग 10 देखि 12% हाराहारीमा यो मूल्य वृद्धि चाहिँ हामीले अहिले भोगिरहेका छौँ। खाने तेल लगायतको मूल्य वृद्धि त झन्डै 20% जति पुगेको देखिन्छ। अहिले हामीले बजारमा किन्न गयौँ भने हरेक चिजको मूल्य वृद्धि छ। त्यसले गर्दा यी मूल्य वृद्धिका कारणहरू मैले 5-7 वटा 10 वटा कारणहरू चाहिँ मैले चाहिँ त्यहाँ भने कसरी मूल्य वृद्धि हुन्छ भनेर। अब म थोरै अलिकति चर्चा चाहिँ कम हुने तर अहिलेको यो क्राइसिस आउनमा भूमिका खेल्ने एउटा घर जग्गाको कारोबारको पनि मैले थोरै कुरा गर्न खोजेँ। यहाँनिर यो वर्षमा घर जग्गाको मूल्य चाहिँ 26.45%ले
बढेको घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदनले देखाएको छ भने मालपोत कार्यालयको तथ्याङ्कले चाहिँ 19.73%ले बढेको देखिन्छ। तर पछिल्लो अवस्थामा चाहिँ यो तरलताको अभावको कारणले गर्दाखेरि घर जग्गा कारोबारमा चाहिँ यो बैंकले ऋण नदिएकोले गर्दाखेरि चाहिँ अहिले यो अवस्था चाहिँ यति नै छ भनेर भन्न सकिँदैन, किन यसको कारोबारै छैन। त्यसैगरी अब मैले अलिकति यो कोरोना र कोरोना पछि उद्योग व्यवसायतिर थोरै जोड्न खोजेँ। मैले कोभिड पूर्व 2076 फागुनको तुलनामा 77 असारमा 4.1% उद्योग व्यवसाय मात्र पूर्ण रूपमा सञ्चालनमा थिए, किनभने 76 को चैतको 11 गतेबाटै लकडाउन सुरु भयो। त्यसले गर्दा 77 असारमा जाँदा 4.1% मात्रै उद्योग धन्दाहरू सञ्चालनमा थिए भने 78 कार्तिकमा चाहिँ यो बढेर 87.2% हुन पुगेको देखिन्छ उद्योग धन्दाको सञ्चालन। त्यसैगरी यो अवधिमा 50 करोड भन्दा बढी लगानी भएका उद्योग कल कारखाना मध्ये पूर्ण रूपमा र ठुला उद्योग मध्ये 90.9% पूर्ण रूपमा र 9.1% आंशिक रूपमा सञ्चालनमा आएका थिए। तर कोरोनाको यो तेस्रो लहरको कारणले गर्दाखेरि केही प्रभाव परे पनि फेरि यसले लय समात्न थालेको छ। त्यसकारण उद्योग धन्दा पनि बिस्तारै अब चाहिँ लय समात्छ कि भन्ने अवस्था चाहिँ देखिन्छ। अब अर्को चाहिँ यो अलिकति मैले कर राजस्वको कुरा गर्न खोजेँ। अर्को पाटो आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार विगतका 5 वर्षदेखि नै नेपालको जीडीपीमा कर राजस्वको अनुपात औसतमा 20% को हाराहारीमा रहेको अवस्थामा गत वर्ष भने यो अनुपात 22.39% हुन पुगेको देखिन्छ। यो चाहिँ गत सालको तथ्याङ्क हो, यो सालको चाहिँ अब आउनै बाँकी छ। त्यसै गरिकन अलिकति मैले थोरै बेरोजुको कुरा गर्न खोजेँ। आर्थिक वर्ष 77-78 मा सरकारी निकायको बेरोजु दोब्बर भन्दा बढीले बढेर 25 अर्ब 26 करोड रुपियाँ नागेको देखिन्छ। आर्थिक वर्ष 76-77 मा यो बेरोजु करिब 11 अर्ब 40 करोड रुपियाँ थियो। यसरी एकै आर्थिक वर्षमा बेरोजु 121.62% ले बढेको देखिन्छ। यो दुःखद हो। यो बेरोजु चाहिँ हामीले बेरोजु मात्रै उठायौँ भने पनि आगामी चुनावलाई धान्न सक्छौँ अथवा राष्ट्र निर्माणमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसले गर्दा हामीले एउटा योतिर पनि सोच्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब मैले थोरै वैदेशिक सहायतातर्फ जान खोजेँ। आर्थिक वर्ष 77-78 मा वैदेशिक सहायताबाट प्राप्त 3 खर्ब 66 अर्ब रुपियाँ मध्ये 57.1% मात्र खर्च भएको देखिन्छ। वैदेशिक अनुदान र ऋणको तुलना गर्दा अनुदान चाहिँ कम खर्च भएको तथ्याङ्कले देखाउँछ। त्यसैगरी गत आर्थिक वर्षमा 69 अर्ब वैदेशिक अनुदान विनियोजन भएकोमा 52.80% मात्र खर्च भएको छ भने वैदेशिक ऋणतर्फ 58.1% खर्च भएको तथ्याङ्कले देखाउँछ। अब हामी विदेशबाट ऋण लिने, वैदेशिक सहायता लिने भन्छौँ, तर त्यो पनि हाम्रोमा सम्पूर्ण रूपले खर्च नभएको देखिन्छ। यसले गर्दाखेरि हामीले विकासको काम गर्न ल्याएको खर्च नहुँदाखेरि विकासमा अवरोध हुनुको साथै फेरि ऋण दिनेहरूले पनि सहज ढङ्गले नदिने अवस्था आउन सक्छ। अब थोरै मैले गरिबीको कुरा गरेँ। यो वर्षमा गरिबीतिर धकेलिने जोखिम भएका परिवारको सङ्ख्या 30% रहेको देखिन्छ। 3 परिवार मध्ये 1 परिवार आर्थिक सहायताको खोजीमा रहेको र परिवारको प्रमुख आवश्यकताहरूमा आर्थिक सहायता, रोजगारी, खाद्यान्न तथा औषधि रहेको, कोरोनाका कारणले आएको अभाव र खाद्यान्न आपूर्तिमा आएको अवरोधका कारणले 21% ले भरपेट खानका लागि दैनिक सङ्घर्ष गरेको, 11% परिवार र उनका बालबालिकाले पहिलाको तुलनामा कम खाने गरेको पाइएको एक अध्ययनले निष्कर्ष निकालेको छ। विशेष गरेर हामी गरिब त थिरै थियौँ, त्यसपछि पनि यो कोरोनाको कारणले गर्दा कोरोना पछि चाहिँ यो अलिकति दयनीय अवस्था आयो। खानको लागि सङ्घर्ष गर्नुपर्ने, आधा पेट खानुपर्ने यो अवस्था हामी कहाँ अझै पनि छँदैछ। अब एउटा चाहिँ अलिकति मैले यो आयात निर्याततिर थोरै जान खोजेँ। सरकारले भर्खरै मात्र 300-400 जति वस्तुहरूको आयातमा कडाई गरेर विदेशी मुद्रा बचाउन खोजे पनि सुपारी जस्ता अनावश्यक वस्तुहरूको आयात खोलेको छ। यसले गर्दाखेरि यहाँ अलिकति कता कता नमिलेको हो कि जस्तो पनि देखिन्छ पछिल्लो अवस्थामा। त्यसै गरिकन मासिक हामीले के गरिरहेछौँ, पेट्रोलियम पदार्थको आयाततिर हेर्ने हो भने मासिक 22 अर्बको पेट्रोलियम पदार्थ आयात भइरहेको छ। अहिले यसलाई घटाएर 12-13 अर्ब बराबरको आयात गर्ने कुरा गरे पनि सरकारले गरिरहेको छ। तर यो गरे पनि सरकारी कार्यालयले नै यसलाई लागू गर्ने सम्भावना देखिँदैन।
अब राष्ट्र ब्याङ्कले पनि गर्छ गर्दैन, सरकारी कार्यालय लगायतले यो पहिला सुरुवात चाहिँ त्यहाँबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई। आयात कटौती गर्नु भनेको उपभोग कटौती गर्नु पनि हो र त्यसका लागि नेपाल राष्ट्र ब्याङ्क र सरकार आफैले यो कामको थालनी गर्नुपर्छ। अन्यथा जोरबिजोर प्रणाली लागू गरेर हामी नागरिकको लागि मात्र नियम बनाई हाम्रो सहज आवागमनलाई आवागमनको मौलिक हक खोज्ने अधिकार सरकारलाई पक्कै पनि छैन। हाम्रो उत्पादकत्व पहिलादेखि नै कम छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने उपायले हाम्रो उत्पादकत्व अझै घट्न जान्छ। सरकारले ल्याउन खोजेका उपायहरू सबै नराम्रा छैनन्, तर लहर तथा भावनामा भएर होइन, तथ्याङ्कमा आधारित भएर मात्र यस्ता निर्णय लिनुपर्छ, नत्र दीर्घकालमा देश झन् आर्थिक सङ्कटमा पर्न जान्छ भन्ने लाग्छ मलाई। किनभने हामीले हप्तामा 7 दिन काम गरेर हाम्रो उत्पादकत्व बढाएर आन्तरिक उत्पादन बढाउनु पर्ने बेलामा हामीले बिदा बढायौँ र काम गर्ने समय घटायौँ भने यसले त्यति सहजता ल्याउँछ जस्तो मलाई लाग्दैन। त्यसै गरी जहाँसम्म सरकारले गाडीको बढी प्रयोग भयो र त्यसले गर्दाखेरि पेट्रोल जोगाउन भनेर भनेको छ, हामीले विगतको इतिहास हेऱ्यौँ भने सरकारी गाडीहरू बिदामा पनि हुइकिन छोडेको अवस्था छैन। त्यसले गर्दा त्यो अवस्था नहोस् भन्ने कुरा हो। त्यस्तै अर्को एउटा मैले थोरै चाहिँ यो फेरि पनि व्यापार घाटातिर जान खोजेँ। मैले अघिल्लो त्यो 78 असारसम्मको एउटा व्यापार घाटा चाहिँ अघि प्रस्तुत गरेँ भने अब अहिलेको व्यापार घाटाको अवस्था चाहिँ मैले थोरै प्रस्तुत गर्न खोजेँ। भर्खरै भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालको व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड रुपियाँ भन्दा बढी छ। तथ्याङ्कका अनुसार यो अवधिमा विदेशबाट नेपालमा 13 खर्ब 8 अर्ब 73 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने नेपालबाट 1 खर्ब 47 अर्ब 75 करोड बराबरको मात्र वस्तु निर्यात भएको अवस्था छ। उक्त अवधिमा 14 खर्ब 56 अर्ब 49 करोड बराबरको वैदेशिक व्यापार भएको छ। विभागका अनुसार गत आर्थिक वर्षको पहिलो 8 महिनाको तुलनामा चालु आर्थिक वर्षमा आयात 38% वृद्धि भएको देखिन्छ। र मैले अघि नै पनि थोरै प्रस्तुत गरेँ, कोरोनाको समयमा भन्दा अहिले सहज भएको बेलामा वस्तु तथा सेवाको उपभोग बढी हुने, बजारमा डिमान्ड बढ्ने कारणले गर्दा पनि अलिकति थोरै आयात चाहिँ हामीले सोचे भन्दा बढी हुन गएको देखिन्छ। किनभने हाम्रो जम्मा 16 खर्बको बजेट छ, यहाँ त झन्नै तपाईँको चाहिँ 11-12 खर्ब बराबरको हामीलाई व्यापार घाटा भनेको यो अलिकति दुःखदायी अवस्था नै हो। यद्यपि निर्यात पनि नबढेको चाहिँ होइन, बढेको छ यो पछिल्लो समयमा, तर सानो अंश भएको हुनाले त्यसले व्यापार घाटा घटाउन त्यति सहजीकरण नगरेको जस्तो देखिन्छ। अब अलिकति मैले थोरै रेमिटेन्सतिर जान खोजेँ, विप्रेषणतिर। चालु आर्थिक वर्षको श्रावण महिनाबाटै 18%ले घट्न सुरु गरेको विप्रेषण भदौमा 6.3 र असोजमा 7.75%ले घटेको छ। अर्थात् चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाहमा अघिल्लो वर्षको यसै समयको तुलनामा 7.75%ले कमी आएको थियो भने फागुन महिनामा आएर 4.9%ले यो विप्रेषण घटेको छ। तर यो आर्थिक वर्षको सुरुवातबाट नै महिनाको 1 महिनामा प्रति महिना कुनै पनि महिना साउन भदौ असोज हुन सक्छ, यी महिनाहरूमा चाहिँ 70 देखि 80 अर्बको हाराहारीमा मात्र भित्रिने गरेको रेमिटेन्स यो महिनामा बढेर 91 अर्ब हुन पुगेको छ। यो एउटा खुसीको कुरा हो, किनभने हाम्रो देशमा चाहिँ विदेशी पैसाको सञ्चित घट्दै गयो। यसले गर्दा हामीलाई वस्तु तथा सेवा खरिद गर्नेलाई गाह्रो हुन्छ कि भनिरहेको अवस्थामा साउनदेखि यता प्रत्येक महिना चाहिँ घट्दै गएकोमा अथवा 70 देखि 80 अर्ब मात्रै आएकोमा यो अन्तिम महिनामा चाहिँ 91 अर्ब आएको छ। यो चाहिँ हाम्रो लागि यो सुखद कुरा हो, पछिल्लो अवस्थाको एउटा सुखद यो समाचार देखिन्छ। अर्को चाहिँ अब फेरि के हो भने हामी सधैँ रेमिटेन्समा रमाउने होइन, दीर्घकालमा यो रेमिटेन्स राम्रो हुँदैन। अहिले तत्कालको समस्याको लागि मात्रै भने दीर्घकालमा त आएको रेमिटेन्सलाई उत्पादनमूलक ठाउँमा लगाउने अथवा चाहिँ रेमिटेन्स दिन पठाउने युवाहरूलाई बेच्ने होइन कि हामीले चाहिँ श्रम बेच्ने होइन अथवा वस्तु तथा सेवा आयात गर्ने होइन कि हामीले पुँजी र प्रविधि आयात गर्नुपर्ने अवस्था हो। त्यसले गर्दा लङ टर्ममा लामो समयमा चाहिँ यो रेमिटेन्समा भर पर्नु राम्रो मानिँदैन, तर अहिले तत्कालको समस्या समाधान गर्नुको चाहिँ यो सहयोगी हुन्छ। अब थोरै मैले पर्यटन व्यवसायतिर पनि जान खोजेँ। कोभिडका कारणले सबैभन्दा समस्याग्रस्त भएको पर्यटन व्यवसायमा भने सुधारका सङ्केतहरू देखिएको छन्। किनभने कोभिडले साह्रै दुःख दिएकोमा कसरी सुधारको सङ्केत देखियो त भन्दा
गत जनवरीमा 17,000 को संख्यामा नेपाल भित्रिएका पर्यटकहरू मार्च महिनामा भने 42,000 हुन पुगेको देखिन्छ। यो एउटा सुखद हो, किनभने हाम्रो चाहिँ पर्यटन व्यवसाय हाम्रो लागि सहज हुन्छ विदेशी मुद्रा आर्जनको लागि, किनभने पर्यटन आउनलाई अत्यन्तै रमणीय स्थल भएको ठाउँमा हामीले थोरै चाहिँ त्यो सहजीकरण गरिदिउँ भने पनि हाम्रोमा विदेशी मुद्राको आर्जन राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईको चाहिँ के छ भने यो पर्यटन अब के गर्न सकिन्छ त भन्दा भिजा लगायतका चिजहरू असहज छन् भने हामीले अनलाइन गरेर सहज गर्न सकिन्छ। अब भ्रमण वर्ष राख्ने वा अन्य कुनै प्रोग्रामहरू राखेर पनि हामीले तत्काल चाहिँ अहिले विदेशीहरूलाई चाहिँ आकर्षित गर्नुपर्ने देखिन्छ विदेशी मुद्रा आर्जनको लागि, जुन अहिले क्राइसिस हामीले सङ्कट छ भनिरहेका छौँ त्यो समाधान गर्नको लागि भन्ने लाग्छ मलाई। अब अलिकति मैले शोधनन्तर स्थितितिर जान खोजेँ। नेपाल राष्ट्र बैङ्कका अनुसार हाल हाम्रो शोधनन्तर स्थिति 2 खर्ब 47 अर्ब घाटामा देखिन्छ, जबकि यो गत साल यसै समयमा रु 110 अर्ब बचतमा थियो। यसरी शोधनन्तर लगातार घाटामा गइरहँदा विदेशी मुद्रा सञ्चितमा आउन सक्ने दबावलाई छेक्न गाह्रो पर्छ। देशमा भित्रिने भन्दा बाहिरिने रकम उच्च भएको हुनाले हाम्रो अर्थतन्त्रमा गम्भीर असर पर्न देखिएको छ। 9 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चितमा दबाव बढ्दै जाँदा पनि सुधार गर्न नसक्नुले देशको अर्थतन्त्र सरकार र राष्ट्र बैङ्कको नियन्त्रणमा नरहेको हो कि भन्ने शङ्का गर्ने ठाउँ छ। यद्यपि प्रयास सरकारले गरिरहेछ, आश गरौँ यो चाहिँ नियन्त्रणमा आउला। यो अवधिकै चालु खाता पनि घाटामा रहेको देखिन्छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा चालु खाता बचतमा रहेको थियो। त्यसै गरी गत असार मसान्तमा रु 1,1379 अर्ब 3 करोड बराबरको कुल विदेशी विनिमय सञ्चित थियो, जबकि कार्तिक मसान्तमा आइपुग्दा 11% घटेर 1,244 अर्ब 85 करोडमा खुम्चिन पुगेको थियो। त्यसै गरी नेपाल राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ हाल नेपालमा विदेशी मुद्राको सञ्चित 975 अर्ब डलर मात्र रहेको छ, जसले 6.7 महिनाका लागि मात्र विदेशी वस्तु तथा सेवा खरिद गर्न पुग्छ भनेर भनिएको छ। अहिले सबैभन्दा धेरै चाहिँ अर्थविज्ञहरूलाई डर लागिरहेको चाहिँ यो निरन्तर घटिरहेको छ। यो अलि पहिलादेखि नै घटेको, यो निरन्तर घट्दै जाँदाखेरि कतै श्रीलङ्काको जस्तै 1-2 महिना जस्तै अहिले श्रीलङ्कामा 1 महिना मात्रै को लागि मात्रै विदेशी वस्तु तथा सेवा किन्ने पैसा छ, त्यस्तै हुन्छ कि भनेर डराइराखेको अवस्था हो। तर अघि माथि भनेका केही परिसूचकहरूले यसलाई सुधारमा लैजाला र यहाँ के होइन भने साँच्चीकै डराउनु पर्ने अवस्था पनि किन होइन भने जस्तै तपाईँ चाहिँ 1991 मा भारतमा चाहिँ 2 हप्तालाई मात्रै वस्तु तथा सेवा किन्न पुग्ने पैसा थियो, श्रीलङ्का जस्तै भएको थियो 1991 मा भारतमा। त्यसले गर्दा सही मान्छेको हातमा अर्थतन्त्र पुग्यो भने सुधार पनि हुँदो रहेछ। त्यसले गर्दा हामीले त्यति डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन। तर अर्थतन्त्रका सूचकहरूमा अलिकति ध्यान दिनुपर्ने सूचक चाहिँ यो एउटा देखिन्छ। अब नेपालको इतिहासमै बजेट होलिडेको सुरुवात पुँजीगत खर्च गर्न नसक्दा र अन्य सरकारका कमी कमजोरीका कारणहरूले बजेट खर्च हुन नसक्दा बजारमा तरलताको अभाव भई वाणिज्य बैङ्कबाट ऋण दिन सक्ने अवस्था छैन। 42 खर्ब 66 अर्ब रुपियाँको हाम्रो कुल गुणस्तर उत्पादनको आकारमा सार्वजनिक ऋण 43% हुन पुगेको छ भनेर भने मैले। अब यहाँ अलिकति यो धेरैलाई लागिरहेको चाहिँ यो तरलताको अभावको कुरा। तरलताको अभाव चाहिँ कस्तो भने कोरोनाको बेलामा अलिकति लगानी कम हुने, कोरोना सिद्धिएपछि लगानी गर्ने इच्छा राख्ने, लगानी गर्दाखेरि चाहिँ बढी चाहिँ पैसाको डिमान्ड भयो। वाणिज्य बैङ्कहरू नाफा कमाउने उद्देश्यले खोलेका उनीहरूले बढी लगानी गरे। त्यसले गर्दाखेरि जुन बैङ्कमा आउने पैसा जुन निक्षेप छ त्यो चाहिँ कम आयो, तर बैङ्कले चाहिँ आक्रामक ढङ्गले लगानी गर्यो। त्यो लगानीको पैसा चाहिँ बढेको कारणले चाहिँ तरलताको अभाव बजारमा देखिएको हो भने एउटा। अर्को चाहिँ सरकारले पुँजीगत खर्च गर्न नसक्दाखेरि त्यो पैसा चाहिँ के भयो त भन्दा सरकारकै खातामा लगभग 4-5 खर्ब जति जम्मा भएर बसेको छ। त्यसले गर्दा पनि पैसा नभएर पनि बजारमा तरलताको अभाव भएको देखिन्छ। अनि अलिअलि भएको विदेशी पैसाले पनि हामीले बढी सामानहरू बाहिरबाट किन्नुपर्ने कारणले गर्दाखेरि पनि बजारमा तरलताको अभाव भएको हो। यो तरलताको अभाव चाहिँ खालि 78 सालमा मात्रै भएको चाहिँ होइन, योभन्दा पहिला पनि पटक पटक हुने गर्थ्यो। तर त्यसलाई सरकारले अलिक छोटो समयमा नै कन्ट्रोल गर्ने अथवा मार्केट मेकानिजमले त्यसलाई अलिक छोटो अवधिमै कन्ट्रोल गर्ने देखिन्थ्यो भने अहिले चाहिँ लामो समयसम्म चलिरहेको अवस्था चाहिँ देखिन्छ। अब अलिकति मैले थोरै सेयर बजार पनि थप्न खोजेँ। सेयर बजार हेर्दाखेरि चाहिँ यो लगानीकर्ताको सम्पत्ति 10 खर्ब रुपैयाँले चाहिँ यो कम भएको देखिन्छ अहिले पछिल्लो अवस्थामा। भने सेयर बजारबाट सरकारले पनि अरबौं रुपैयाँ गुमाएको छ। त्यसले गर्दा सेयर बजार पनि त्यति राम्रो अवस्थामा छैन। अब
अलिकति मैले यो पछिल्लो अवस्थामा यो थोरै राष्ट्र ब्याङ्कमा गभर्नरसँग जोडिएको कुरा छ, मैले यसलाई पनि थोरै जोड्न खोजेँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का अनुसार राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो। यही आधारमा 58 साल पछिका गभर्नरहरूलाई सरकारले हटाउन सकेको अवस्था छैन, हटाए पनि अदालतले फेरि फर्काएर पठाइदिएको छ। अहिले देशको अर्थतन्त्र जटिल अवस्थामा छ। यो जटिल अर्थतन्त्रलाई जोगाउन र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र योजना आयोग मिलेर काम गर्नुपर्नेमा सरकारले नै समन्वयकारी भूमिका खेल्न नसकेको जस्तो देखिन्छ। देश अहिले आर्थिक सङ्कटको बाटोमा छ। यस्तो बेलामा राष्ट्र ब्याङ्क नेतृत्वविहीन हुँदा अर्थतन्त्रमा थप समस्या पर्नु स्वाभाविक हुन्छ। यसरी गभर्नर हटाउनु राष्ट्र ब्याङ्कमाथिकै ठाडो हस्तक्षेप हो। अहिले जनता जताततै देश आर्थिक सङ्कटतिर जाँदैछ भन्ने ठुलो चर्चा चलिरहेको छ। यो समयमा देशमा आर्थिक व्यवस्थापन गर्ने समय सबै निकायहरू एकै ठाउँमा बसेर समस्या समाधानका लागि विकल्प सहित आम नागरिकलाई आश्वस्त पार्नुपर्ने समय हो। अर्थमन्त्री र गभर्नरका बीचमा नीतिगत विषयमा मत हुनु स्वाभाविक हो, किनभने अर्थ मन्त्रालयले विकास गर्न खोज्छ, राष्ट्र ब्याङ्कले चाहिँ त्यहाँ स्थायित्व ल्याउन खोज्दाखेरि नीतिगत रूपमा कहिलेकाहीँ समस्या हुन सक्छन्, त्यसलाई स्वाभाविक मानिन्छ। यस्ता नीतिगत समस्याहरू देखिमा समाधान गर्दै जानुपर्नेमा गभर्नर हटाउने निर्णयले यो सङ्कटको समयमा देशलाई भलो गर्दैन। गभर्नरको जिम्मेवारी भनेको तपाईको देशको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने हो। उसले गर्ने गतिविधिहरूमाथि सरकारले छानबिन गर्न पाउँछ, पक्कै यो सरकारसँग अधिकार छ र त्यही अधिकार पनि प्रयोग गरेको हो। तर यो त्यो समय होइन। हाम्रोमा राष्ट्र ब्याङ्कप्रति कुनै पनि सरकारहरूको हेर्ने दृष्टिकोण त्यति राम्रो देखिँदैन। धेरै पहिलादेखि 46 सालदेखि नै हेर्दाखेरि त्यो अवस्था देखिन्छ। र अहिलेको अवस्था भनेको चाहिँ यहाँ चाहिँ कानुनविद प्रयोग गर्ने होइन, अर्थविद अर्थविज्ञ प्रयोग गर्नुपर्ने अवस्थामा यहाँ चाहिँ कानुनतिर गएको देखिन्छ। यसले कहीँ अर्थतन्त्रमा समस्या ल्याउँछ कि भन्ने पनि मलाई लागिरहेको हो। र म यो पाटोको अन्त्यमा आएँ। अन्त्यमा बजारमा पैसाको अभाव हुँदा पनि मूल्यवृद्धि हुनु र कोरोनाको समयमा भन्दा अहिलेको सामान्य अवस्थामा पनि अर्थतन्त्र ओह्रालो लाग्नु दुवै अनौठो संयोगहरू हुन्। यो पल्ट दुईटा अनौठा संयोगहरू देखिएका छन्। तसर्थ यी माथिका सम्पूर्ण तथ्याङ्कहरूलाई हेर्दा सधैँ तथ्याङ्क मात्रै महत्त्वपूर्ण कुरा हुँदैनन्, जनताले के भोग्छन् भन्ने कुरा हो। कहिलेकाहीँ तथ्याङ्क एकातिर जाँदा जनताले चाहिँ अर्कै भोगिरहेका हुन्छन्। तथ्याङ्क राम्रो देखिन्छ, जनता साह्रै दुःखमा हुन्छन्। त्यसले गर्दा तथ्याङ्क हेर्दा र जनताले भोगिरहेको जीवनलाई हेर्ने हो भने आर्थिक दृष्टिकोणले चाहिँ सन्तोषजनक रहेन 2078 साल समग्रमा, त्यसरी भनौँ। अब 78 सालमा अर्को एउटा कुरा पनि आयो। धेरै मान्छेहरूले अहिले पनि चाहिँ धेरै डिबेट गरिरहेको कुरा यो 2078 सालमा नै हाम्रो अर्थतन्त्रमा श्रीलङ्काको अर्थतन्त्रसँग तुलना गरियो। अब मैले यहाँ श्रीलङ्काको बाटोमा जाने आधारहरू प्रस्तुत गरेको छु र बाटोमा जानलाई हामीलाई रोक्ने, जान नदिने सहज कुराहरू जुन गइहाल्दैन है भन्ने मैले दुईटै आधारहरू यहाँ चाहिँ प्रस्तुत गरेको छु। जस्तै श्रीलङ्काको बाटोमा जाँदैछ भन्ने आधारहरू के आधारमा भन्न सकिन्छ त भन्दा रेमिटेन्समा कमी 4.9%ले, पर्यटन आगमनमा कमी, यद्यपि यो दुईटै कुरा पछिल्लो अवस्थामा सुधार छ, मूल्यवृद्धि दोहोरो अङ्कमा पुग्नु, व्यापार घाटा बढेर 12 खर्ब नाग्नु, शोधनन्तन स्थित 2 खर्ब 47 अर्बले घाटामा जानु, मुस्किलले 6.7 महिनालाई वस्तु तथा सेवा किन्ने विदेशी मुद्रा हुनु, उच्च ब्याज दर, बैङ्कमा तरलता अभाव चुलिँदा बैङ्कले लगानी गर्न नसक्नु, कमजोर आर्थिक वृद्धि, ऊर्जा सङ्कट, मलको अभावमा कृषि उत्पादन कमी, आयात बढ्दो अवस्थामा गैर जिम्मेवार आर्थिक नीतिहरू, जस्तै मैले माथि पनि उल्लेख गरेँ, यी गैर जिम्मेवार आर्थिक नीतिहरू यो धेरै अगाडिदेखि नै आएका हुन्, पुँजीगत खर्च हुन नसक्नु, यी सूचकहरू ओह्रालो लागेको हेर्दा श्रीलङ्काको अर्थतन्त्र जुन सूचकहरूले ओह्रालो लागेको कारणले तिनै सूचकहरू अथवा जुन सूचकहरू ओह्रालो लागेर त्यहाँको अर्थतन्त्र श्रीलङ्काको अर्थतन्त्रमा सङ्कट आयो, हामी कहाँ पनि तिनै सूचकहरू ओह्रालो लाग्दा 12वटा सूचकहरू यसरी ओह्रालो लाग्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ श्रीलङ्काको बाटोमा गएको हो कि अथवा हिँड्दैछ अथवा पहेँलो बत्ती बलेको छ, यसलाई रोकिएन भने यो त्यहाँ जान्छ भन्ने यी आधारहरू हुन्। यिनै आधारहरूलाई लिएर विभिन्न अर्थविदहरूले चाहिँ श्रीलङ्काको बाटोमा जान खोज्यो, रोकौँ है भनेको हो। तर केही अरू आधारहरू पनि छन् जुन हाम्रा स्ट्रङ आधारहरू छन्। त्यसले गर्दाखेरि हामीले अलिकति मात्रै प्रयास गऱ्यौँ भने पनि हाम्रो अर्थतन्त्र चाहिँ श्रीलङ्काको बाटोमा जाँदैन। जस्तै एउटा चाहिँ वैदेशिक ऋण चाहिँ जिडिपीको 42-43% छ, जबकि श्रीलङ्काको चाहिँ 117 देखि 120% भनिएको छ। त्यसकारण यो हाम्रो त्यति डराउनु पर्ने अवस्था छैन। अब ऋणको ब्याज श्रीलङ्काको जस्तो महँगो पनि छैन हामीले लिएको,
विदेशी पैसाको ऋण लियौँ, त्यो श्रीलङ्काको जस्तो महँगो पनि छैन र उसको जस्तो छिटो छिटो ऋण भुक्तानी गर्नुपर्ने अवस्था पनि छैन। अब श्रीलङ्काको जस्तो हामीले करमा कटौती गरेको पनि छैन। त्यहाँ चाहिँ चुनावमा कर कटौती गर्ने भनेर भ्याट लगाएका चिजहरू आधा कटौती गरेको छ। हामी कहाँ त्यो छैन। अनि अर्को सुखद कुरा के त भन्दा हाम्रोमा जीडीपीको 36% कृषिको योगदान छ, श्रीलङ्कामा 5%। कम्तीमा पनि सबै चिज नहुँदा पनि कृषि उत्पादन, किनभने हाम्रो मल आयात त बन्द भएको छैन हैन, त्यसले गर्दाखेरि कृषि उत्पादनमा अलिकति हामी सबै लाग्यौँ। 6000 भन्दा बढी नदीनालाहरू छन्, सबैजना कृषि उत्पादनमा लाग्यौँ भने कमसेकम पनि त्यसरी चाहिँ गइहाल्न सक्दैन। त्यहाँको अर्थतन्त्र चाहिँ 10% बढी भन्दा बढी चाहिँ तपाईको पर्यटनमा आधारित थियो। तपाईको यो चाहिँ यो 2019 मा जुन आतंकवादी हमला भयो त्यसपछि पर्यटक आउन छोडे, त्यसपछि पनि कोरोनाले गर्दा झनै पर्यटक आउन छोडे त्यहाँ, र तपाईको 5 लाख चाहिँ प्रत्यक्ष रूपले र 20 लाख चाहिँ अप्रत्यक्ष रूपले त्यहाँ चाहिँ के मात्र पर्यटनमा जोडिएका थिए। त्यसरी हुँदै जाँदाखेरि पर्यटन धराशायी हुने, धेरै विदेशी ऋण लिएर लगानी गर्ने, छिटो छिटो ऋण तिर्नुपर्ने, अनि मल आयातलाई बन्द गर्दा चिया लगायतका उत्पादनहरू नहुने, यी विविध कारणहरूले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ समस्या आयो। तर त्यो अवस्था हामी कहाँ यो कारणले होइन। अनि हाम्रो आर्थिक संरचना पनि श्रीलङ्काको र हाम्रो अलिक फरक खालको छ। पर्यटन आगमनमा सुधार आएको छ, त्यसले गर्दा यी कुराहरू हेर्दा चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र तत्काल श्रीलङ्कामा गइहाल्ने स्थिति होइन। त्यसले गर्दाखेरि यसलाई हामीले के गर्नुपर्छ त भन्दा अब त्यो बाटोबाट हिँड्न खोजिराखेकोलाई हामीले यी जुन जुन कुरा हाम्रा सुधारमा छन् यी कुराहरूलाई पोजिटिभ दिशातिर लग्यौँ भने हाम्रो अर्थतन्त्र श्रीलङ्काको बाटोमा जाँदैन। नत्र भने मैले यहाँ 10वटा जति 10देखि 12वटा कारण चाहिँ यी कारणले देखाएर चाहिँ जाने खतरा देखिन्छ र 6-7वटा कारणले गर्दा चाहिँ तत्काल जाँदैन भनेको छु। त्यसले गर्दा यी जुन जुन हाम्रा पोजिटिभ कुराहरू छन् यिनलाई चाहिँ हामीले सबै चाहिँ यहाँ चाहिँ राजनीतिक दल, सरकार, नागरिक समाज, हामी सबैको भूमिका रहन्छ। सबै मिलेर चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ दिशातिर लान सक्यौँ भने तत्काल त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। तर 3 वर्ष 4 वर्ष अगाडि श्रीलङ्कामा पनि एकदम आनन्द साथले चाहिँ कुनै पनि पहल नगरेको कारणले यो समस्या आयो। त्यो भएर हामीले पहल चाहिँ गर्नुपर्छ, बाटो चाहिँ त्यही हो भन्न खोजेँ मैले। अब त्यसपछि यो हाम्रो 78 सालमा नै अर्को एउटा समस्या के आयो भने रुस युक्रेन युद्धले हाम्रो अर्थतन्त्रमा असर पार्यो अथवा विश्वको अर्थतन्त्रमा असर पार्यो। 2-4 बुदाहरू छोटो रूपमा मैले यहाँ प्रस्तुत गर्न खोजेँ। यसले के गर्यो त भन्दा विश्व आपूर्ति प्रणाली नै खलबल्यायो, मूल्य वृद्धि गरिदियो, विश्वमा गरिबी बढायो, नेपालमा वस्तुको अभाव भयो, हाम्रो अर्थतन्त्रको विकासमा ब्रेक लाग्यो, अर्थतन्त्र पर्यटन आगमनमा पनि यसले नकारात्मक असर गर्यो भने बेरोजगारी पनि वृद्धि भएको देखिन्छ। यी 7वटा कुराहरूमा चाहिँ यसले असर गरेको देखिन्छ। मैले रुस युक्रेन युद्धलाई यति नै मात्रै जोड्न खोजेँ र मैले अघि नै पनि हजुरहरूलाई निवेदन के गरेको थिएँ भने हामीले खालि समस्या मात्रै देखायौँ, तथ्याङ्क यस्तो छ मात्रै भन्यौँ, त्यसको सुधारका उपायहरू हामीले चाहिँ प्रस्तुत गरेनौँ। त्यसकारण अघि नै पनि मैले भने जस्तै मैले सकेसम्म खोजेका केही सुधारका उपायहरू, हाम्रो अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने केही तथ्यहरू यहाँ मैले प्रस्तुत गर्न खोजेँ। बुदागत रूपमा छ यो पनि। अब अल्पकालमा कोभिडका कारणले रोजगारी गुमाएकाहरूलाई काम सहितको राहत स्वरूप रोजगारी दिनुपर्ने देखिन्छ। त्यो जसले रोजगारी गुमाए त्यो पीडा चाहिँ उनीहरूलाई नै मात्रै छ। अहिले पनि रोजगारी गुमेकै मान्छेहरू छन्। अहिले माथि मैले बेरोजगारीको समस्या प्रस्तुत गरेँ। यसो गर्दा एकातिर बेरोजगारी समस्या समाधान हुन्छ भने अर्कोतिर विकासका कामहरू पनि सम्पन्न गर्छन्। काम सहितको रोजगार भने मैले अब अर्को चाहिँ अर्थतन्त्रमा देखिएको हालको सङ्कटको समयमा अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र ब्याङ्क तीनै पक्ष उत्तरदायी हुनुपर्छ, एकै ठाउँ हुनुपर्छ, तीनतिर फर्किनु हुँदैन भन्ने कुरा हो। अर्को सरकार संवेदनशील भएर इन्धन, गाडी तथा यसका पाट पूर्जा, सुनचाँदी जस्ता बहुमूल्य धातुहरू, खाद्यान्न, तरकारी एवं फलफुल जस्ता वस्तुहरूको बढ्दो आयातलाई निरुत्साहित गर्ने यो सुरुवात पनि भएको छ। अब यो खाद्यान्न तथा फलफुलको कुराहरूमा चाहिँ आन्तरिक उत्पादनसँग जोडेर निरुत्साहित गर्ने कुरा आउँछ। अब विद्युतीय सामग्रीहरूको प्रयोग बढाउनु पर्छ। अब विद्युतीय सामग्री प्रयोग बढाउँदाखेरि यहाँ चाहिँ के छ भने सरकारले चाहिँ विद्युतीय सामग्रीहरू भन्सार छुटका साथ आउने गर्छन्, कम कर लाग्ने गर्छन्। जस्तै तपाईँलाई विद्युतीय 2 पाङ्ग्रे गाडीको मैले कुरा गरौँ, त्यहाँ चाहिँ 23% मात्रै कर लाग्छ, 10% भन्सार शुल्क र 13% भ्याट। तर भारतमा 90,000 पर्ने 2 पाङ्ग्रे गाडीलाई यहाँ चाहिँ 2,75,000 पर्छ। त्यो बिचमा कसरी त्यति मूल्य वृद्धि भइन्छ त्यो चाहिँ खोज्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि अब भान्सामा प्रयोग हुने विभिन्न विद्युतीय चुलो लगायतका चिजहरू पनि अत्यन्त अचाकली महँगो छ। हामी कहाँ विद्युत पनि अलिक महँगै छ। त्यसले गर्दा यी कुराहरूमा हामीले सहजीकरण गरेर
विद्युतीय सामग्रीहरू प्रयोग गर्यौँ भने हामीले पेट्रोलियम पदार्थको आयातलाई कम गर्न सकिन्छ। अघि नै मैले भने महिनाको 22 अर्ब चाहिँ हामी कहाँ पेट्रोलियम पदार्थ आउँछ, अथवा सबैभन्दा धेरै चाहिँ हाम्रो आयात चाहिँ पेट्रोलियम पदार्थले धानेको छ। त्यसले गर्दा त्यसलाई पनि हामीले कम गर्न सकिन्छ कि भनेर भन्न खोजेँ मैले। अर्को, लगानी मैत्री वातावरण तयार गर्दै नेपालले आफ्नो आन्तरिक कृषि लगायतको उत्पादनलाई वृद्धि गर्नुपर्छ। यसका लागि स्थानीय कच्चा पदार्थ र श्रममा आधारित उत्पादन प्रविधि प्रयोग गर्नुपर्छ, किनभने हाम्रा श्रमिकहरू धेरै बेरोजगार छन्, जुन श्रम गर्न बाहिर गएका छन्, तिनीहरूलाई पनि कृषिमा लगाउन सकिन्छ कि आधुनिकीकरण गरेर भन्न खोजेँ मैले। अब विप्रेषण आप्रवाहलाई औपचारिक माध्यमबाट भित्र्याउने र 72% अनुत्पादक क्षेत्रमा प्रयोग भइरहेको विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ जस्तो लाग्छ मलाई। अब यो फर्मल च्यानलबाट ल्याउँदाखेरि चाहिँ हामीले विभिन्न किसिमका सेवाहरू दिन सक्यौँ, अथवा डलर साट्दाखेरि सहजीकरण गरिदिउँ, पुनः बाहिर जाँदाखेरि चाहिँ त्यो भिजा दिने कुरामा सहजीकरण गरिदिउँ, लगानी गर्न चाहन्छ बाहिरबाट फर्मल च्यानलबाट विप्रेषण ल्याएर भने त्यसलाई चाहिँ दर्तादेखि लिएर कर लगायतका चिजमा सहजीकरण गरिदिउँ भने पनि सायद यो फर्मल च्यानलबाट आउला। अहिले चाहिँ तपाईँको विभिन्न चाहिँ यो डिजिटल मनी मार्फत दिनको 50 करोड पैसा बाहिर गएको छ, त्यसलाई पनि हामीले रोक्नुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ सरकारले तुरुन्त बजेट कार्यान्वयन प्रणाली र खर्च प्रणालीमा सुधार ल्याउनुपर्छ, अथवा पुँजीगत खर्च बढाउनेतिर लाग्नुपर्छ। पेट्रोलियम पदार्थ निर्भर उत्पादन प्रविधिलाई विद्युतीय उपकरण मार्फत हुने उत्पादन प्रविधिमा परिवर्तन गर्नुपर्छ। उत्पादन प्रविधिसँग कुरा गरेँ मैले। यो सरकारले फजुल खर्च घटाउनुपर्छ, किनभने अनावश्यक धेरै फजुल खर्चहरू हामी कहाँ हुने गर्छ, त्यसलाई घटाउनुपर्छ। अब बजारमा देखिएको तरलताको अभावलाई समाधान गर्न बैंक तथा वित्तीय संस्था, उद्योगी तथा व्यवसायी सबैले बढी मुनाफा गर्ने होडबाजीको सट्टामा संयमित भई आयात कम गर्ने तथा कर्जा प्रवाहमा संयमता अपनाउनु पर्ने देखिन्छ अहिले सङ्कटको बेलासम्मलाई। अर्थतन्त्रको गम्भीर अध्ययनपछि सरकारले बजारमा हस्तक्षेप गर्नुपर्छ, किन मूल्यवृद्धि लगायतका चिजहरू अहिले समस्याग्रस्त छन्, कृत्रिम मूल्य वृद्धि भएको अवस्था छ। अब त्यसपछि मध्यकालीन रूपमा कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, उद्योग, विप्रेषण जस्ता क्षेत्रहरूमा हामीले सुधार ल्याउनुपर्छ। यो मध्यकालको कुरा गरेँ। अब दीर्घकालमा चाहिँ प्रविधिको विकास मार्फत देश विकासलाई अगाडि बढाउन सकिन्छ। यसका लागि आजैबाट तत्काल सुरुवातै गरिहाल्नुपर्ने चाहिँ यसका लागि आजैबाट विद्युतीय मोटर उत्पादन गर्ने विश्वका कम्पनीहरूसँग सहकार्य गरेर यिनीहरूको उत्पादनतिर लाग्नुपर्छ। किनभने कस्तो हुन्छ अर्थतन्त्रमा भने हामीलाई चाहिँ छलाङ मार्ने, विकासमा छलाङ मार्ने अवसर आउँछ। त्यसमध्ये अहिले तत्काल चाहिँ हामीलाई यो एउटा चाहिँ अवसर हो। यसको लागि अब हामी नै सबै लगानी गरेर उत्पादन गर्न सक्ने अवस्था पक्कै पनि छैन होला। तर विश्वमा यस्ता कम्पनीहरू छन् जसले चाहिँ ठाउँ खोजिरहेका छन् उत्पादन गर्ने ठाउँहरू। त्यसले गर्दाखेरि त्यस्ता देशहरूका विभिन्न कम्पनीहरूसँग सहकार्य गरेर हामीले विद्युतीय गाडी उत्पादन अहिले अब 4 पाङ्ग्रे नै त कति सम्भव छ, 2 पाङ्ग्रेबाट सुरुवात गर्दै 4 पाङ्ग्रेतिर गयौँ भने यसले पनि केही न केही हदसम्म चाहिँ दीर्घकालमा हामीलाई प्रविधिसँग जोड्ने कुरासँग सहज होला जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ रुस युक्रेन युद्धबाट हुने असरलाई कम गर्न सरकारले बजारमा भएको कृत्रिम अभाव र मूल्य वृद्धिलाई रोक्न बजार अनुगमन गरी मूल्य र वस्तुको कृत्रिम अभावलाई नियन्त्रण गर्नुपर्छ। वस्तुको कृत्रिम अभाव र अनावश्यक मूल्य वृद्धि हुन नदिन सरकारी तहबाट युद्धको असर रहेसम्म खाद्य संस्थान, साल ट्रेडिङ जस्ता सुपथ मूल्य पसलहरू पनि सञ्चालन गर्न सकिन्छ, अरू बढी सङ्ख्यामा अहिले भएको भन्दा। अब रुस युक्रेनबाट आयात हुने कतिपय वस्तुहरू चाहिँ हामी कहाँ आउन छोड्यो भने त्यो चाहिँ अन्य देशहरूबाट ल्याउने तत्काल खोज्नुपर्छ। नत्र भने चाहिँ हामी कुनै एउटा देशमा मात्रै भर पर्दाखेरि चाहिँ हामी महँगोमा पर्न जान्छौँ। अर्को चाहिँ के छ भने देशको जुन ठाउँमा जे वस्तु उत्पादन हुन्छ त्यही वस्तुको उपभोग गर्नुपर्छ, जसले गर्दा आयात कम गर्न सकिन्छ। हामीलाई चाहिँ खालि चामलै खानुपर्ने या मसिना चामलै खानुपर्ने भन्दा पनि जुन ठाउँमा जस्तो चामल उत्पादन हुन्छ अथवा कोदो, फापर अथवा अन्य चिजहरू, मकै, गहुँ जे उत्पादन हुन्छ हामीले त्यसको उपभोग गर्न गऱ्यौँ भने स्वास्थ्यको लागि ती चिजहरू पनि राम्रो मानिन्छ। त्यसले पनि त्यो गर्दाखेरि पनि हामीलाई आयात अलिक कम हुन्छ कि जस्तो लाग्छ मलाई। अनि सार्वजनिक संस्थानहरूलाई उनीहरूको पूर्ण क्षमता उत्पादन गर्न वस्तु तथा सेवाको आपूर्ति बढाउनेतिर लाग्नुपर्छ। त्यस्तै अब हाम्रो पक्षबाट पनि गर्ने केही कामहरू छन्। अब हाम्रो पक्षबाट मूल्य वृद्धिप्रति सजग हुनुपर्छ जस्तो लाग्छ। जुन वस्तुको अनावश्यक रूपमा मूल्य वृद्धि हुन्छ अथवा अप्राकृतिक रूपमा मूल्य वृद्धि हुन्छ, बिस्तारै त्यसको उपभोग चाहिँ हामीले घटाउँदै जानुपर्छ र त्यसको विकल्प खोज्नुपर्छ जस्तो लाग्छ। र कतिपय ठाउँमा चाहिँ नजिक भएदेखि हामी हिँडेरै जाउँ, किन चाहिँ बाइक स्कुटी नै पेट्रोल जाने प्रयोग गर्ने भन्ने पनि अर्को चाहिँ मैले सुझाव दिन खोजेँ यहाँनिर। त्यस्तै गरिकन सरकारी अफिसमा कहिलेकाहीँ चाहिँ एकजना हाकिमलाई पुर्याउन एउटै गाडीको प्रयोग गरिन्छ,
तर त्यसो नगरौँ, त्यसमा चाहिँ पुरा अरू स्टाफहरूलाई पनि लिएर जाउँ र एउटै बाटो पर्दाखेरि र सहरमा साना गाडीको सट्टामा ठुला गाडीहरूको पनि प्रयोग गरौँ, किनभने साना गाडी हुँदाखेरि त्यसले चाहिँ बढी तेल खाने अथवा त्यसमा चाहिँ यात्रीहरू कम अट्ने हुँदाखेरि हामीले चाहिँ ठुला गाडीहरू प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ धेरै यात्री चाहिँ लैजान सकिन्छ। र समग्रमा आज मैले तयार गरेको विषयवस्तु चाहिँ यति हो र यो चाहिँ के हो त भन्दाखेरि मैले तपाईहरुलाई समग्रमा हाम्रो 78 सालको अर्थतन्त्र चाहिँ यस्तो रह्यो, यस्तो देखियो र यसमा अब सबै समय अभावको कारणले साह्रै धेरै कुराहरू त मैले यहाँनेरि राख्न सकिनँ। जति सम्भव भयो मैले त्यति राखेँ र अहिलेसम्म जसले फेसबुक लाइभ हेर्नुभयो र युट्युबमा भिडियो हेर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिँदै फेरि पनि यस्ता किसिमका केही आर्थिक घटना परिघटनाहरू आए भने तपाईहरुलाई मैले जानेसम्मको जानकारी गराउने छु अर्को दिनमा भन्दै आजको लागि चाहिँ पुनः एकपटक 2079 सालको नयाँ वर्षको सम्पूर्णलाई शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।